दर्शकबिन नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा सरकारले हिजो मात्रै करिब 14 खर्ब 74 अर्ब 64 करोड रुपियाँको बजेट सार्वजनिक गरेको छ। चालु आर्थिक वर्षमा 15 खर्ब 32 अर्ब 96 करोड 91 लाख रुपियाँको बजेट थियो, जसमा 58 खर्बको आकार बजेटको आकार घटेको छ। र यसमा जसरी सरकारले बजेट सार्वजनिक गरिसकेपछि मिश्रित प्रतिक्रियाहरू आएका छन् र यो बजेटलाई विपदको समयमा ल्याइएको बजेट महत्त्वकांक्षी बजेट भएको समय टिप्पणी आएका छन् भने कतिपयले बजेटको आकार सही भएको र कार्यान्वयनको पाटो चुनौती भएका कारणले अलिकति सरकार प्रतिबद्ध भएर अगाडि बढ्नुपर्ने विषयका पनि कुराहरू उठेका छन्। आज हामी जसरी आजको हिजो ल्याइएको बजेटमा आन्तरिक राजस्वबाट करिब बजेटको 60.32% उठाउने गरी एउटा लक्ष्य राखिएको छ, त्यो कतिको सफल छ। अर्को प्रसङ्ग वैदेशिक सहायता करिब 4.1% हिस्सा वैदेशिक सहायताबाट चाहिँ रकम जुटाइने भनेर जसरी यो लक्ष्य राखिएको छ र अर्कोतर्फ चाहिँ करिब 2 खर्ब 79 अर्ब 50 करोड वैदेशिक ऋणबाट चाहिँ बजेट परिपूर्ति गरिने र यसरी जसरी आन्तरिक स्रोत राजस्वबाट र चाहिँ आन्तरिक ऋणबाट बजेटलाई चाहिँ परिपूर्ति गर्ने, बजेटको लक्ष्य भेटाउने भनेर अर्थमन्त्रीले उद्घोष गर्नुभएको छ र बजेट सार्वजनिक गर्नुभएको छ। यसमा यो कार्यान्वयनको पाटो कतिको चुनौती छ, अहिले आएको बजेटको स्थितिलाई चाहिँ कसरी लिन सकिन्छ भनेर आज हामी बहस गर्दैछौँ, जसका निम्ति मैले अर्थविद तारा भुषाललाई सम्पर्कमा ल्याएको छु। भुषालजी, यहाँलाई स्वागत छ कार्यक्रम सन्दर्भमा। ल, धन्यवाद। नमस्कार। आजको दिनमा जसरी सरकारले हिजो मात्रै बजेट सार्वजनिक गरेको छ, 14 खर्ब 74 अर्ब 64 करोडको बजेट आएको छ। चालु आर्थिक वर्षभन्दा केही 58 अर्बले चाहिँ बजेटको आकार चाहिँ घटेको छ। समग्रमा हेर्दा यो बजेटलाई चाहिँ कसरी लिनु भएको छ? सुरुमा धन्यवाद। सर्वप्रथम त यो बजेट सम्बन्धी छलफलमा मलाई निमन्त्रणा गरी केही आफ्नो राय दिइदिनु भएकोमा तपाईँ मार्फत जनता टेलिभिजनलाई धन्यवाद दिन्छु। अब खास गरेर भर्खरै हिजो 2077-78 को जुन अर्थमन्त्री डाक्टर युवराज खतिवडा ज्यूबाट एउटा बजेट आयो, त्यो बजेट एउटा वास्तवमा उहाँको व्यक्तिगत रूपमा के त भन्दा यो उहाँ एउटा लगातार 3 चोटि संसदमा जुन बजेट प्रस्तुत गर्न पाउने एउटा भाग्यमानी अर्थमन्त्री पनि हुनुहुन्छ। किनभने विगतमा धेरै जसो के थियो त भन्दा अब एकचोटि एउटा बजेट आउँछ, त्यसपछि अर्को सरकार परिवर्तित हुन्छ, यस्तो भइरहेको स्थितिमा यो बजेट अब पहिलो बजेट र दोस्रो बजेटको जुन उसले राखेको जुन उद्देश्य अनुसार केही अगाडि बढेर यसलाई अलिकति राम्रो खालले आफ्नो जुन दक्षता देखाउने गरी ल्याउने जुन लाग्नु भएको थियो, तर त्यो बिचमा विडम्बनाको कुरा यो जुन कोभिड-19 को त्रासदी जुन आयो, त्यसले गर्दा अलिकति उहाँले जुन गर्न खोजेको जुन सोच अनुसार गर्न नसके पनि यो जुन बजेटलाई अहिलेको जुन कोभिड-19 को जुन कोभिडको कहर छ त्यसलाई सम्बोधन गर्ने गरी ल्याइएको जस्तो लाग्दछ। जस्तो कि कुनै पनि बजेटमा के हुनुपर्छ भने बजेट भनेको तपाईलाई यो वित्तीय जुन अनुशासन कसरी कायम गर्ने, जुन साधन र स्रोतको रिएलोकेसन कसरी गर्ने र समग्र अर्थतन्त्रमा भएको जुन आर्थिक जुन असमानताको खाडल छ त्यो खाडललाई कसरी कम गर्ने र क्षेत्रीय सन्तुलन कसरी गर्ने र आर्थिक वृद्धि दर कसरी गर्ने भन्ने खालको जुन बजेटको उद्देश्यहरू हुन्छन्, त्यो उद्देश्य अनुसार र यो अहिले क्राइसिसलाई सम्बोधन गर्ने गरी जुन कोभिड-19 क्राइसिसलाई सम्बोधन गर्ने गरी नै अगाडि बढ्न लाग्नु भएको देखिन्छ। स्वास्थ्यको क्षेत्रमा केही हदसम्म बजेट बढेको छ, यसले चाहिँ कतिको स्वास्थ्य जटिलतालाई कम गर्ला भनेर पनि टीका टिप्पणीहरू भएका छन्। हामी यसमा प्रसङ्ग वाइज आउँला। बजेटले आन्तरिक राजस्वमा अलिकति बढी भर पर्या जस्तो देखिन्छ। करिब बजेटको कुल हिस्साको 60.32% हिस्सा चाहिँ राजस्वबाट उठाउने लक्ष्य राखिएको छ। त्यसै गरी चाहिँ 4.1% वैदेशिक अनुदानबाट चाहिँ उठाउने लक्ष्य राखिएको छ। 2 खर्ब 25 अर्ब चाहिँ आन्तरिक ऋण उठाउने गरी यो लक्ष्य राखिएको छ। यो विपदको घडीमा कोरोनाको महामारीबाट के अरे मुलुक जगडिरहेको अवस्थामा चाहिँ यो कतिको सफल हुन्छ? तपाईले प्रश्न राख्नुभयो कि अब यो बजेट जुन आन्तरिक
जुन चालु खर्च र अनि पुँजीगत खर्चको जुन हिस्सा उहुँ, अब पहिलाकै जस्तै हाराहारीमा जुन 60-40 कै रेसियो जुन भन्ने गरिन्छ उहुँ, त्यही हाराहारीमै छ। तर पनि पहिलाको जुन स्थितिमा जुन पुँजीगत खर्च अघिल्लो जुन चालु आर्थिक वर्षको उसमा हेर्दाखेरि जम्मा 58.6% खर्च भएको देखिन्छ उहुँ, र अ, चालु खर्च त्यस्तै 73.34% खर्च भएको देखिन्छ। त्यसमा मैले के भन्नु खोजेको भने आन्तरिक राजस्वबाट जुन आउने जुन आम्दानी जुन 60% छ, उहुँ, 64% जति त तपाईँको केमा जान्छ भने चालु खर्चमा जान्छ। उहुँ, यसरी चालु खर्चमा अ, जुन चाहिने आवश्यक बजेटको जुन प्रावधान पनि राजस्वबाट आउँदैन कि उहुँ, अथवा त्यसले गर्दा अरू कार्यक्रममा त्यसले असर गर्छ कि भन्ने देखिन्छ। उहुँ, त्यस्तै स्वास्थ्य शिक्षामा जुन हामीले जुन बजेट यो बजेट मार्फत अब स्पष्ट जुन स्वास्थ्यमा अलिकति बढाइएको छ, उहुँ, त्यो बढाइएको कारणले गर्दा अब स्वास्थ्यसँग जोडिएको जुन यो कोभिड-19 को जुन क्राइसिस छ, त्यो स्वास्थ्यसँग रिलेटेड हो। तर उहुँ, त्यसको इम्प्याक्ट भनेको स्वास्थ्य बाहेक अन्य क्षेत्रमा पनि पर्ने भएको हुनाले उहुँ, त्यो स्वास्थ्यको साथसाथ अन्य क्षेत्रमा पनि त्यो लानु पर्नेमा अब त्यसले गर्दा अब यो जुन दीर्घकालीन समस्या नभएर यो उहुँ, त यो अल्पकालीन एउटा क्विक रेस्पोन्स गर्ने समस्या भएको हुनाले उहुँ, यसलाई अलि बढी फोकस गरेर अरू उहुँ, पूर्वाधारका कुराहरूको अलिकति कम गरेर त्यसलाई अरू यो कोभिड-19 को कारणले कसरी त्यसलाई जुन असर पारेको छ त्यो क्षेत्रमा हामीले ट्रान्सफर गर्न सकेको भए अझ प्रभावकारी हुने थियो कि जस्तो मलाई लाग्छ। उहुँ, र तपाईँ भन्नुभयो जुन घाटा बजेट जुन वैदेशिक जुन अनुदान र अनुदानका कुराहरू। ऋणको उहुँ, कुराहरू छ त्यो जुन पहिलाको अवस्थामा पनि अब नआइसकेको र त्यो प्रभावकारी रूपमा जुन कार्यान्वयन नभएको अवस्थामा अहिले झन् त्यसरी जुन वैदेशिक अनुदान र ऋणहरू अब उहुँ। सहजै हामीले ल्याउन सकेर त्यसलाई जुन खाडल पुरा गर्न सकिन्छ भन्नेमा अलिकति चुनौती नै छ। बजेटको कार्यान्वयनको पाटो अलिकति जटिल देख्नुभयो यहाँले चाहिँ। अर्को प्रश्न, जटिल जसरी छ। कृषिको भेषालाई, कृषिको दायरालाई बढाउने, कृषिको दायरालाई बढाएर चाहिँ सबै नागरिकहरूलाई, वैदेशिक रोजगारीबाट फर्किएका नागरिकहरूलाई, रोजगारी गुमाएका नागरिकहरूलाई चाहिँ रोजगारीको अवसर सिर्जना गर्ने भनेर जसरी एउटा महत्त्वकाङ्क्षी योजना अगाडि सारिएको छ, यो अहिलेको अवस्थामा सम्भावित योजना पनि थियो। कृषिको दायरा बढाउँदाखेरि केही मान्छेहरूलाई चाहिँ त्यहाँ इन्गेज गराएर बढीभन्दा बढी उत्पादन गरेर हामी चाहिँ जीवन निर्वाहबाट चाहिँ अलिकति उत्पादनमूलक कृषिमा चाहिँ हात हाल्न सक्थ्यौँ। यो समग्रमा हेर्दा चाहिँ आर्थिक वर्षको बजेटमा आगामी आर्थिक वर्षमा चाहिँ कृषि तथा पशुपन्छी विकास मन्त्रालयका लागि जम्मा 41 अर्ब 40 करोड रुपियाँ चाहिँ विनियोजन गरेको देखियो। समग्रमा चालु आर्थिक वर्षमा भन्दा चाहिँ 4 अर्ब 88 करोडले मात्रै यो बढी भयो। यसले चाहिँ यो विपदको घडीलाई धान्न सक्ला त? धेरै मानिसहरू चाहिँ विदेशबाट स्वदेश फर्किएका छन्, उत्पादनमूलक क्षेत्रमा चाहिँ लाग्ने देखिएको छ। उनीहरूलाई चाहिँ कृषिमा प्रोत्साहित गर्न, कृषिमा आकर्षित गर्नका निम्ति यो पर्याप्त बजेट थियो? पक्कै पनि तपाईँले ठिकै भन्नुभयो। वास्तवमा भन्यो भने अहिले जुन विदेशबाट जुन फर्किएर आउने जुन रोजगारमा उहुँ, गएर जुन फर्केर आउने जुन श्रमिकहरू छन् उहुँ, र त्यसै नेपालमा पनि अब आन्तरिक रूपमा अब विस्थापित भएर जुन कोभिड-19 को क्राइसिसले गर्दा उहुँ, अब जुन रोजगार पाउन नसकेकाहरू छन् तिनीहरूलाई पक्कै पनि यो जिडिपीको ठुलो हिस्सा ओगटेको जुन कृषि क्षेत्र छ उहुँ, त्यसमा लगाएर अनि रोजगार दिनु पर्छ भन्ने खालको सोचले यो बजेट ल्याएको देखिन्छ। उहुँ, तर त्यसमा अब अ, खास गरेर तपाईँले भने जस्तै उत्पादनशील क्षेत्रमा विभिन्न कार्यक्रमहरू ल्याएर त्यसको जुन उत्पादन र उत्पादकत्व बढाउने खालका जुन कार्यक्रमहरू भन्दा पनि अलिकति सफ्टवेयर र हार्डवेयरका कुराहरू जस्तै अब जुन गोदामका कुराहरू कृषि बजारका कुराहरू जुन गरिएको छ त्यसको साथसाथै यता उत्पादनशील उहुँ। पनि हामीसँग अर्थविद तारा भुषाल जोडिनु भएको छ। हामी समग्र हिजो मात्रै सरकारले ल्याएको बजेटमाथि हामी समीक्षा गर्दैछौँ। प्लिज। त्यसको लागि अलिकति केही च्यालेन्जेसहरू छ। अब उहुँ, तपाईँ देख्नुहुन्छ हिजो मात्रै अब इन्डियाबाट तपाईँको यो जुन श्रमिकहरू जुन इन्डियामा रेल यातायात सञ्चालन गरिसकेपछि उहुँ, अब 1 लाखभन्दा बढी श्रमिकहरू नेपालमा आए भनी गरिएको छ। त्यस्तै खाडी राष्ट्र मलेसियामा पनि श्रमिकहरू नेपालमा आउनेछन्। उहुँ, अब हुन त अब नेपालबाट जुन बाहिरका खास गरेर भारतीय श्रमिकहरू विस्थापन भइसकेपछि उहुँ, यिनीहरूलाई त्यहाँ पनि अब त्यसलाई रिप्लेस गर्ने भन्ने खालको सोच ल्याएको छ। अब त्यो उहुँ, कति सम्भव हुन्छ र त्यो बाहेक अब कृषिमा अलिकति विभिन्न कार्यक्रम गरेर उहुँ, यो क्षेत्रमा यति
जना श्रमिकहरू अब लाग्न सक्छन् भनेर जुन स्पष्ट अब पछि हो नि त बजेट कार्यान्वयनको बेलामा त्यो कुराहरू आउला। तर पनि अहिले त भन्दा अब महत्त्वाकांक्षी रूपले अब स्वास्थ्य र कृषिमा अलिकति फोकस गरिएको छ। तर हाम्रो जुन संयन्त्र छ, जुन प्रशासनिक संयन्त्र छ, ब्युरोक्रेटिक स्ट्रक्चर छ, त्यसले गर्दा विगतमा पनि यो जुन कार्यक्रमहरू नीति तथा कार्यक्रम अनुसार कार्यक्रमहरू सञ्चालन नभएको अवस्थामा यो जुन अहिले राखिएका कुराहरू पनि सबै लागू हुन्छ र त्यही अनुसारको रोजगार सिर्जना हुन्छ भन्नेमा चुनौती नै देखिन्छ। अर्को प्रसङ्ग जस्तो यो रोजगारीका निम्ति स्वरोजगार बनाउनका निम्ति प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई चाहिँ निरन्तरता दिएको छ। यद्यपि बजेट चाहिँ के कम गरिएको छ, कटौती गरिएको छ। त्यति धेरै उपलब्धिमूलक ढङ्गले चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अगाडि बढेको छैन भनेर पनि टिप्पणी सुनिएको थियो। यसमा चाहिँ के भन्नु छ तपाईँको? मेरो देशमा स्पष्ट के छ भन्दा यो कार्यक्रम राम्रो हो, कृषिलाई आधुनिकीकरण गरेर अब एउटा रोजगारमूलक उसमा लाने भन्ने कुराहरू छ। तर अब पार्टीकै केही व्यक्तिहरू जुन सरकारका पक्षका व्यक्तिहरू र बाहिर जुन प्रतिपक्षहरूले पनि भन्दै आएको त अलिकति यो मिसयुज भयो के भयो भन्ने खालको छ। तर त्यसलाई अहिले जुन अब जुन सङ्घीय जुन हाम्रो संरचना गइसकेपछि सङ्घ, प्रदेश र स्थानीय निकाय मार्फत त्यसलाई अलिकति व्यवस्थित रूपमा अब एउटा आफ्नै जुन ढङ्गले त्यो स्थानीय जुन आवश्यकता के हो र त्यहाँको स्वरूप के छ र त्यहाँको सम्भावना के छ भन्ने हिसाबले त्यसलाई इम्प्लिमेन्टेसन गरियो भने त्यो राम्रै हो। तर अघिल्लो वर्षको हेर्दाखेरि त्यो जुन स्वरोजगार कार्यक्रममा पनि त्यो 50% भन्दा पनि बढी त्यो खर्च नभएको स्थितिमा अहिले जुन हाम्रो जुन खर्च गर्ने क्यापासिटी जुन कम हुने र जुन राखेको लक्ष्य जुन प्राप्ति गर्नको लागि त निकै नै चुनौती मात्र। अहिलेको अवस्थामा जसरी सरकारले अर्थात् अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बजेटमा रेल सेवा सम्भाव्यता अध्ययन, जलमार्ग सम्भाव्यता अध्ययन भनेर यी शीर्षकहरूमा पनि बजेट छुट्याउँदाखेरि यसमा मिश्रित प्रतिक्रियाहरू पनि आएको छन्। यहाँको व्यक्तिगत धारणा चाहिँ, किनभने तपाईँले विगत लामो समयदेखि आएका बजेटहरूलाई नजिकबाट निहाल्नु भएको छ, अध्ययन गर्नुभएको छ। प्रत्येक वर्ष बजेटको आकार चाहिँ बढाउँदै लगिएको छ, तर चाहिँ पुँजीगत खर्चको अवस्था चाहिँ उस्तै छ, अलिकति चिठलाग्दो अवस्था छ। यो चालु आर्थिक वर्षको अवस्थालाई हेर्दा पनि पुँजीगत खर्चको अवस्था चिठलाग्दो नै देखिएको छ। अब केही पर्सेन्ट चाहिँ एक महिनामा चाहिँ के खर्च गरिएला, यो विपत्तिको घडीमा, यो अप्ठ्यारो घडीमा चाहिँ बजेट कार्यान्वयनको चुनौती एकातर्फ छ। यो अवस्थालाई हेर्दाखेरि जसरी चाहिँ हामीले चाहिँ पुँजीगत खर्चलाई चाहिँ बढाउनु पर्ने थियो, पुँजीगत खर्चलाई जसरी हामीले खर्च गर्नुपर्ने थियो, त्यो नदेखिरहेको अवस्थामा केही शीर्षकहरू, यस्ता शीर्षकहरू पनि राखिए जसमा चाहिँ नजिकका मान्छेहरूलाई, फेभरका मान्छेहरूलाई चाहिँ पोषण गर्नका निम्ति पनि राखिए भनेर कटाक्ष सुरु भएको छ। यसमा चाहिँ के छ यहाँको विचार? पक्कै पनि हो। केही कुराहरू जसरी अब हामीले जुन परम्परागत ढङ्गले जुन कार्यक्रम र आए, जुन कतिपय कुराहरू सरकारले नीति तथा कार्यक्रम र पार्टीको जुन घोषणापत्रमा लेखिएका कुराहरू लाई पनि सम्बोधन गर्ने गरी र एउटा भविष्यको एउटा दीर्घकालीन सोच र पदम योजनाले राखेको सोच अनुसार अगाडि बढ्नको लागि ती शीर्षकहरू राखिएका हुन्। तर पनि अहिलेको यो बजेटमा एउटा यो मितव्ययिताका कुराहरूलाई स्पष्टसँग राखिएको छ। जस्तै अब हुन त अब कतिपय अब राजनीतिक अब प्रेसर अथवा ब्युरोक्रेटिक प्रेसरको कारणले गर्दा अब केही कुराहरू मितव्यय गर्न खोजे तापनि नसकेको अवस्था छ। जस्तै अब सांसद विकास कोषमा जुन रकम जुन 6 करोडबाट अहिले 4 करोडमा झारिएको छ, त्यो अब सबैको धेरै जसोको चाहना के थियो भन्दा त्यसलाई अलिकति कटौती गर्दै लाने अथवा त्यसलाई स्थानीय सरकार मार्फत त भनिएको छ, तर स्थानीय सरकारलाई नै त्यसको अनरसिप हुने गरी बाँडेर यता जुन कोभिड-19 को जुन क्राइसिस फन्डमा ल्याएको भए अलिकति राम्रो हुन्थ्यो भन्ने मेरो व्यक्तिगत धारणा छ। तर पनि अब ती कुराहरू, केही कुराहरू के त भन्दा त्यो बजेटको जुन प्रावधान र पहिलाका जुन शीर्षकहरू, अब हाम्रो के भने अहिले जुन यो जुन कोभिड-19 सधैँभरि रहला अथवा यसको इम्प्याक्ट लामो होला भन्ने नभएर यसलाई अलिकति चाँडै अब 2-4 महिनामा, 2-3 महिनामा यसबाट छुटकारा पाइन्छ भन्ने खालले यो बजेट आएको छ। त्यसकारणले अब हाम्रो यो जो क्राइसिस बढेपछि अब यो जुन कोभिड-19ले त्यसले जुन अहिले जुन भनियो अब विगतमा अब यो चालु आर्थिक वर्षमा जुन चैतसम्म त हाम्रो केही पनि भएको थिएन, त्यसले गर्दा त हाम्रो जुन 2.3% मा हाम्रो जुन आर्थिक वृद्धि दरमा खुम्चिन परेको छ भने अघिल्लो वर्ष जुन 7% ग्रोथ रेट हुने जुन भनिएको छ, यो के त भन्दा जुन असार साउनसम्म यो कोभिडको क्राइसिसबाट जुन यसको जुन त्रासदीबाट हामी छुटकारा पाउँछौँ र त्यसपछि तपाईँको सामान्य अवस्थामा आउँछ र त्यो जिडिपी
ग्रोथ रेट आउँछ भन्ने खालको जुन देखिन्छ। जस्तो यो तर त्यो 51 यताका नभएर जति पनि यसले बजेटहरू छन् ती बजेटहरूमा चाहिँ समसामयिक रूपमा चाहिँ समपूरक रूपमा ती शीर्षकहरूमा चाहिँ छुट्याइनु अर्थात् चाहिँ अब चाहिँ हामी आजको दिनसम्म आइपुग्दा 2077 सालसम्म आइपुग्दा पनि त्यसमा केही ढङ्गले चाहिँ परिमार्जन गरेर अगाडि बढ्न नसक्नु यो हाम्रो विवेक नपुगेको वा हामी चाहिँ त्यसमा चाहिँ त्यति भनौँ न त्यो ढङ्गले चाहिँ विवेकपूर्ण ढङ्गले चाहिँ बजेटलाई चाहिँ निर्माण गर्न नसकेको हो या चाहिँ यो पुरानैलाई चाहिँ निरन्तरता दिनुको कारण चाहिँ के हो यसमा चाहिँ के छ? पक्कै पनि तपाईँले ठिक भन्नुभयो। वास्तवमा भन्यो भने मेरो व्यक्तिगत विचारमा पनि के त भन्दा जबसम्म हामीले जुन परम्परागत ढङ्गले अब उही जुन संयन्त्र उही जुन भनौँ न स्ट्रक्चर यसैमा लगाएर हामी कहिले पनि एउटा प्याराडाइम सिफ्टतिर लाग्दैनौँ तबसम्म हामी 10 वर्ष 20 वर्षमा पनि हाम्रो जिडिपी 2-4% अरू बढ्दै जाला। तर एउटा तात्विक जुन आर्थिक जुन संरचनामा आर्थिक स्ट्रक्चरमा परिवर्तन हुँदैन। त्यसकारणले हामीले अब के गर्न पर्थ्यो भने हुन त अब अहिले यो जुन कोभिड क्राइसिसको कारणले अब अर्थमन्त्रीज्यूले त्यो रिस्क पनि लिन चाहनु भएन। तर उहाँले चाहेको भए नेपालमा अब अलिकति विद्वान र अनुभवी अर्थमन्त्रीको रूपमा उहाँलाई लिन्छ र उहाँले गर्न सक्ने र गर्न पर्ने जुन कुराहरू जुन थियो त्यो अहिले जुन वास्तवमा यो कोभिड-19 को कारणले उहाँले गर्न सक्नुभएन जस्तो लाग्छ। यदि यो नआएको भए उहाँ यो बजेट पक्कै पनि अर्कै खालको हुने थियो, किनभने उहाँको पहिलो दोस्रो तेस्रो बजेटसम्म आइपुग्दाखेरि उहाँमा धेरै अनुभव र उ थियो। तर पनि अब यसलाई अलिकति रिस्ट्रक्चरिङ नगरिकन जुन नेपालमा जुन परम्परागत ढङ्गले जुन पहिलो बजेटदेखि अहिले बजेटसम्म खालि शीर्षकहरू र अनि आकारहरू बढाउँदै जाने अनि त्यसलाई अलिकति केही खालको मात्रै कामहरू गरियो, जबकि हामीले 51 सालको बजेटमा अलिकति केही नयाँ चिजहरू ल्याएका थियौँ र त्यसलाई नै हरेक सरकारले हरेक पार्टीका जुन सरकारले त्यसलाई निरन्तरता दिएको हुनाले अब त्यो 51 देखि अहिलेसम्म तात्विक रूपमा हामीले जुन आर्थिक क्षेत्रमा परिवर्तन पाएका छैनौँ। त्यसो हुन भएको हुनाले अब हामीले गर्नुपर्ने के थियो त भन्दा अलिकति नयाँ अध्ययन अनुसन्धान रिसर्चहरूमा अलिकति लगाएर यो सम्पूर्ण जुन प्रशासनिक जुन आर्थिक पाटोलाई नि एउटा संरचनात्मक रूपले अगाडि बढाउन सकेको भए पक्कै पनि हामी जुन सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन नारा त एकदम राम्रो छ नि, हो त्यो नारालाई फुलफिल गर्ने दिशातिर पक्कै पनि जाने थियौँ जस्तो लाग्छ। र अहिले जुन क्राइसिसको बेलामा अब त्यो गर्न सम्भव भएन। अब त्यो एउटा अर्थमन्त्रीलाई एक्सक्युज पनि हो र अब मलाई लाग्छ अब यो जुन कोभिड-19 को जुन त्रासदी छिटै अन्त्य हुनेछ र अनि पछि यो जुन हामी करिब अन्तिमतिर पनि छौँ। यतिखेर चाहिँ मुलुक कोरोना भाइरस कोभिड-19 को सन्तासमा छ, यसको महामारी विरुद्ध जुधिरहेको छ। दिन प्रतिदिन कोरोना सङ्क्रमितको सङ्ख्या नेपालमा पनि बढ्दै गएको छ। 5 जनाले चाहिँ मृत्युवरण गरिसकेको यो दुःखद घडीमा चाहिँ आजको दिनमा एकातर्फ मानव जीवन रक्षा गर्नुपर्नेछ, अर्कोतर्फ चाहिँ अर्थतन्त्रलाई चलायमान बनाउनु पर्नेछ। यो दुई कुरालाई चाहिँ समानान्तर ढङ्गले अगाडि बढाउनका निम्ति पक्कै पनि चुनौती छ। तर अर्थतन्त्रलाई चलायमान गराउन हाम्रा पर्यटनहरू, हाम्रा उद्योग धन्दाहरू, हाम्रा वाणिज्य आपूर्ति यो सेक्टरलाई खर्च कटौती गर्दै यी सेक्टरलाई चाहिँ प्राथमिकतामा दिएको जस्तो लाग्यो वा चाहिँ निरन्तरता मात्रै हो? अब केही रूपमा यो बजेट मार्फत अब स्वास्थ्यमा कृषिमा र केही रकमहरू शिक्षामा पनि थपिएको छ। शिक्षामा पनि अलिकति अनलाइन मार्फत जानुपर्छ भनेको छ। डिजिटल नेपालको कन्सेप्ट ल्याइएको छ र यसमा के हुन सक्थ्यो भने जुन संविधानले पनि राखेको जुन हाम्रो जुन समाजवाद उन्मुख भन्ने जुन संविधानमा उल्लेख भएको छ, यो जुन कोभिड-19 लाई अब मध्यनजर राखेर अथवा यसले जुन दिएका चुनौतीहरू त छँदैछन्, तर यसले दिएको अवसरलाई पनि हामीले लिएर जुन समाजवाद उन्मुख जुन अर्थतन्त्र तर्फ हामी लाग्नको लागि केही कार्यक्रमहरू ल्याइदिएको भए अथवा ल्याउन सकिने जस्तो लाग्छ मलाई। जस्तो कि अब हामीले स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र, जुन यातायात क्षेत्रमा अब अलिकति त्यो जुन निजी क्षेत्रको अलिकति बाहुल्यता भएको हुनाले यो बिचमा जुन हस्पिटलहरू पनि एउटा जुन प्रदेशमा यो सामुदायिक हस्पिटल र प्राइभेट हस्पिटल यो राष्ट्रियकरण गर्ने अथवा यो स्कुलहरूलाई यसरी लाने भन्ने खालको भएको भए यो कोभिड-19 को जुन बेलामा अब हामीले जुन समाजवाद उन्मुख जुन अर्थतन्त्र जुन कल्पना गरिएको छ, अब त्यो तर्फ जानको लागि पनि यो जुन अवसर हुने थियो जस्तो मलाई लाग्छ। अब हुन त बजेट कार्यान्वयनको सिलसिलामा पछि पनि अब अलिकति यो अवस्था कस्तो आउँछ त्यसमा केही रिभाइज भएर अलिकति फ्लेक्जिबल भएर जान सकिने होला। तर पनि ती दिशातर्फ पनि अहिले अलिकति होमवर्क गरेर अगाडि बढेको भए पक्कै पनि हाम्रो जुन
संविधानले जुन कल्पना गरेको जुन नेपाल जुन कायम हुने थियो भन्ने सुखी मलाई लाग्छ। नेपाली समृद्ध नेपाल को सुखी नारालाई नेपाली चाहिँ जुन सफल पार्नका निम्ति चाहिँ हामी जुन अगाडि जान सक्छौँ भन्ने यहाँको भनाइ हो। जुन अन्तमा जसरी यो ट्रेन्ड छ नि, जस्तो यो बजेटको ट्रेन्ड छ नि, वार्षिक रूपमा चाहिँ बजेटको आकार चाहिँ बढ्दै गएको छ, खर्च हेर्दाखेरि अलिकति निराशजनक छ यसको खर्च, यो ट्रेन्ड नै चेन्ज गरेर चाहिँ अब कुन ढङ्गले अगाडि बढ्ने भन्ने किसिमले पनि टिप्पणीहरू सुरु भएका छन्। असारी रूपमा चाहिँ झटारो हान्ने एउटा प्रवृत्तिले गर्दाखेरि विकास निर्माण पनि त्यति राम्रो नदेखिने, कमसल विकास हुने र चाहिँ केही नजिकका मान्छेहरूलाई, नजिकका व्यक्तिहरूलाई, नजिकका ठेकेदार कम्पनीहरू मात्रै मोटाउने, यी प्रवृत्तिहरूको हाबी हुन नदिनका निम्ति ट्रेन्ड चेन्ज गर्नुपर्छ भन्ने चाहिँ यहाँहरू विज्ञहरूको चाहिँ सुझाव सल्लाह अन्तमा। पक्कै पनि ती कुराहरू के छन् भने अब कतिपय प्रक्रियाका कुराहरू, जस्तै अब पहिलो बजेटमा आइसकेपछि त यो सङ्घीयताको जुन स्पष्ट कार्यान्वयन नभइसकेको अवस्थामा सङ्घ प्रदेश र जुन स्थानीय सरकारको बिच कोअर्डिनेसन नभएर धेरै जुन चालु खर्चहरू पनि नभएको स्थिति थियो। दोस्रोमा त्यसलाई अलिकति सुधार गरेर धेरै खर्चहरू भएको स्थिति छ र वास्तवमा भने अहिलेकै जुन संरचना, अहिलेकै जुन तौर तरिका, अहिलेकै जुन व्यावहारिक जुन नीति नियमहरू छन् त्यसलाई अलिकति चेन्ज गरेर फास्ट ट्र्याकमा अब अलिकति नगरिकन अलिकति हामी अगाडि जान सक्ने स्थिति छैन। मैले अघि नै भने 2-4% ग्रोथ रेट हुँदै जान्छ। अब कोभिडै नभएको अवस्थामा पनि हामीले के त भन्दा यो जुन बजेटरी पोलिसी, जुन प्लानिङ जुन प्रोसेस हो, यसलाई अलिकति ड्रास्टिक चेन्ज गरेर एउटा प्याराडाइम सिफ्ट गरेर अगाडि बढ्न सक्यो भने मात्रै हामी अलिकति जुन अन्डर डेभलपबाट डेभलपिङ र डेभलप कन्ट्रीतिर जान्छौँ। नत्र भने जुन यो परम्परागत ढङ्गले जुन आएको कुराहरू छ, यसलाई बजेटको आकार जुन इन्फ्लेसनकै अनुसार बजेटको रकम बढाउने भने रियालिटीमा त केही पनि बढेन। त्यस कारणले त्यसमा अलिकति रिस्ट्रक्चरिङ, जुन इकोनोमीलाई रिस्ट्रक्चरिङ गरेर अगाडि बढ्नुपर्ने त तत्काल आवश्यकता छ र हामी भन्दै आएका पनि छौँ। हस्, समय संवादका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु भुषालजी। ल, धन्यवाद यहाँलाई पनि। जुन यो बजेटको अवसरमा केही कुराहरू राख्ने। हस्, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले सरकारले ल्याएको 2077-78 को आगामी बजेटका विषयमा आधारित रहेर कुराकानी गऱ्यौँ र आजको दिनमा कसरी चाहिँ बजेटलाई कार्यान्वयन गर्न सकिन्छ र यो चुनौतीको घडीलाई कसरी सरकारले पार गर्न सक्छ, यसमा अर्थविदका धारणा के छन्, यसमा सम्मिश्रण प्रतिक्रियाहरू आएका छन् र यो बजेटलाई कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने ढङ्गले चाहिँ हामीले आज बहस गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।